imagecover.com. तेह्रथुमको म्याङलुङ बजारका अधिकांश युवाहरूको दैनिकी पुस्तक अध्ययनमा बित्न थालेको छ। क्यारमबोर्ड, लुडो, बुद्धिचाल लगायतका खेलमा समय कटाउने उनीहरूले तिन्जुरे सिकाइ केन्द्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ज्ञानमूलक पुस्तक अध्ययनमा रुचि देखाएका हुन्। बिहान 10 बजेबाट साँझ 5 बजेसम्म खुल्ने यस पुस्तकालयमा धेरैजसो विद्यालय तथा क्याम्पसका विद्यार्थी अध्ययन गर्न आउँछन्। सिकाइ केन्द्रमा दिनमा एकपटक आएर नपढी चित्तै नबुझ्ने विद्यार्थी मेघराज थापा बताउँछन्। यहाँ चाहिँ जसले समाजलाई महत्त्वपूर्ण बाटोमा हिँडाउनका निम्ति धेरै महत्त्वपूर्ण पुस्तकहरू छन्, जस्तै एउटा सैद्धान्तिक भयो, वैचारिक भयो, चाहे राजनीतिकलाई सही मार्गमा लग्ने बुकहरू भयो, चाहे साहित्यिक मनोविज्ञानका बुकहरू, अत्यन्तै महत्त्वपूर्ण बुकहरू छन्। म यो बुकहरू पढ्न दिनमा एकखेप नुहाइ चाहिँ मलाई चित्त बुझ्दैन। पुस्तकका साथसाथै ई लाइब्रेरीको समेत व्यवस्था भएकोले पुस्तक पढ्ने युवा युवती बढी आउने गरेको सिकाइ केन्द्रका आजीवन सदस्य लालबहादुर खत्रीको भनाइ छ। ई लाइब्रेरी सञ्चालन गर्ने भनेर अहिले कम्प्युटरहरू, डेस्कटप हाम्रो तपाईँको लगभग 6 वटा छ यहाँ अहिले, होइन। कम्प्युटर मार्फत अब हामीले अनलाइन मार्फत तपाईँको धेरै अब न्युजहरूदेखि लिएर अब सेयरका कारोबार गतिविधिहरू पनि हामी यहाँनिरबाट गर्न सक्छौँ, होइन। अब सजिलो भएको छ भनौँ न अहिले टेक्नोलोजीले गर्दाखेरि। इन्टरनेट, युट्युब र फेसबुकको प्रयोगले पढ्ने संस्कृति कमजोर हुँदै गएको बेला सिकाइ केन्द्रले भने विद्यार्थीहरूलाई पुस्तकप्रति आकर्षण गरेको छ। पढ्ने संस्कृतिको विकास गर्न प्रौढ शिक्षा, निरन्तर शिक्षादेखि सचेतनामूलक कार्यक्रम समेत गर्दै आएको सिकाइ केन्द्रका अध्यक्ष विपिन निङ्लेको बताउनुहुन्छ। पहिला स्थापना कालदेखि आउँदै गर्दाखेरि चाहिँ अनौपचारिक क्षेत्रमा रहेका प्रौढ शिक्षा, निरन्तर शिक्षा जस्ता क्रियाकलापहरू पनि सञ्चालन गर्दै आइरहेको छ। विभिन्न पुस्तक र पत्र पत्रिका कम्प्युटर मार्फत पढ्न सकिने र अडियोबाट समेत सुन्न सकिने व्यवस्था मिलाएपछि दैनिक 100 भन्दा बढी पाठक आउने गर्छन्। इमेज समाचारका लागि प्रकाश पाक्सम, तेह्रथुम। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।